साथीहरू म राजु पौडेल आज पनि म तपाईँहरू समक्ष नेप्सेको समरी र नेप्सेको अपडेट भिडियो लिएर प्रस्तुत भएको छु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि सेयर बजार भनेको छ जोखिमको क्षेत्र हो तपाईँहरूले आज देखिहाल्नुभयो 100 अङ्कभन्दा बढी अङ्कले बजारमा ह्रास आयो घट्यो बजार यस्तो क्षेत्रमा जहाँ हाई रिस्क पनि छ हाई गेन पनि छ यदि तपाईँहरूले अन टाइममा प्रफिट बुक गर्न सक्नु भएन अन टाइममा मार्केटमा इन्ट्री र एक्जिट हुन सक्नु भएन फन्डामेन्टल एनालाइसिस गरेर राम्रो कम्पनी छान्न सक्नु भएन बेसिक कुराहरू थाहा पाउन सक्नु भएन भने सेयर बजारबाट पैसा कमाउन साह्रै गाह्रो काम छ त्यसकारण तपाईँहरूले अरूलाई सोधेर होइन कि सामाजिक सञ्जालमा सोधेर होइन कि तपाईँ आफै सक्षम हुन चाहनुहुन्छ भने हामीले विभिन्न प्रकारका सेयर कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ यही माघ 15 गतिदेखि पनि हामीले सेयर तालिम अनलाइन जुम लाइभ स्टक ट्रेडिङ सुरु गर्न गइराखेका छौँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र सेयर बजारमा लाग्नुभन्दा अगाडि बेसिक फन्डामेन्टल र टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर वाट्सएप नम्बर इमो नम्बर र भाइबर नम्बर र हाम्रो फेसबुक पेज मार्फत हाम्रो तालिमको बारेमा बुझेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानलमा तपाईँहरू पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र यसभन्दा अगाडि पनि भिजिट गरेर अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म तपाईँलाई आजको सेयर बजारको सार संक्षेपको अवस्था के छ भन्ने जानकारी गराउन गइराखेको छु फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि बजार हिजोसम्म ग्रिडमा थियो हिजो 61.42 थियो भने आज 21 52.48 आएको छ आज धेरै ठुलो अङ्कले बजारमा करेक्सन आएको छ तर अन्तिम आवरमा बजार फर्केको पनि छ आज यसरी हेर्दाखेरि बजार न्युट्रलमा प्रवेश गरिसकेको अवस्था देखिन्छ भने अरू नेप्से आज करिब 101 अङ्कले करेक्सन आएर 3.43% घटेर 2820.41 पुगेको छ सबै सब इन्डेक्स र सबै सेक्टरहरू आज रातमै छन् भने आज टप टर्नओभरमा केही कम्पनीहरू टप टर्नओभरमा पर्न सफल भएका रहेछन् जस्तै यो बुद्ध भूमि नेपाल हाइड्रो पावरले 10% वृद्धि भएर सर्किट हानेको रहेछ आज सबभन्दा बढी ग्यानरमा यो परेको रहेछ भने दोस्रोमा यो तेस्रोमा यो लगायतका कम्पनीहरू आज टप ग्यानरमा छन् भने टप लुजरमा सबैभन्दा बढी यो कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ भने एमएचएनएल हाइड्रो पावर त्यसपछि ए आशा लघुवित्त लगायतका कम्पनीहरू आज टप लुजरमा परेका रहेछन् भने टप टर्नओभरमा अपी एनआइसिएसिया एएचपिसी अपर एनटिसी एचआइडिसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन् भने टप सेक्टरमा आज पनि हाइड्रो पावर नै छ निरन्तर रूपमा कमर्सियल ब्याङ्क लाइफ डेभलपमेन्ट नन लाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका रहेछन् भन्ने कुराको जानकारी गराउँदै अब म बजारको ट्रेनको अवस्था के छ भन्ने बारेमा यो ट्रेन लाइनबाट तपाईँलाई जानकारी दिन गइराखेको छु बजारले एउटा लो लगाइसकेपछि 2259 लो लगाइसकेपछि निरन्तर रूपमा अब अफ ट्रेनमा थियो बजार यो अफ ट्रेनको लाइनमा गइराखेको थियो तर अफ ट्रेनको यो जुन डाउन ट्रेन लाइन हो यो डाउन ट्रेन लाइन तल्लो लाइनलाई आज क्यान्डलले काटेर क्लोज भएको छ यसबाट बजारको अफ ट्रेन समाप्त भएर अब डाउन ट्रेनमा जान सुरु गरेको हो कि भन्ने सङ्केत बजारले यो क्यान्डल जुन आजको यो बेरिस क्यान्डल बेरिस इन्गल्फिन क्यान्डल बनेको छ यो क्यान्डलले सङ्केत गरेको छ यो लाइन जुन अफ ट्रेनको लाइन छ यो तल्लो लाइन यो लाइनभन्दा तल गएर क्यान्डल बन्द भएको छ क्लोजिङ भएको छ हल्का तल पुच्छर निक्लेको छ लास्ट आवरमा हल्का बजार फर्केको हुनाले यहाँ पुच्छर बनेको छ नभए पुरै मोरोबोजु बेरिस क्यान्डल बन्ने थियो अहिले इन्गल्फिङ बेरिस क्यान्डल बनेर बजार बन्द भएको छ हामीले तपाईँहरूलाई बार बार के भन्ने गरेका छौँ त भन्दा बजार अफ ट्रेनमा जाँदाखेरि अफ ट्रेनकै यात्रा हेर्ने हो कहाँसम्म जान सक्छ भनेर हेर्ने हो तपाईँहरूले भन्नु होला यी टिएहरूले बजार डाउन ट्रेनमा जान सुरु गर्यो भने कहाँ कहाँ गएर सपोर्ट लिन्छ मात्रै भन्छन् र अप ट्रेनमा जान सुरु गर्यो भने कहाँ कहाँ गएर रेसिस्टेन्ट लिन्छ मात्रै भन्छन् भन्ने कुरा तपाईँहरूले आरोप लगाउने गर्नुभएको छ मलाई थाहा छ त्यो कुरा तपाईँले आरोप लगाउनु स्वाभाविक पनि हो अब बजारले हामीले धेरै पटक तपाईँहरूलाई इन्फर्मल रूपमा डाइरेक्ट भन्न अलिकति गाह्रो हुन्छ यो भिडियो मार्फत बजार करेक्सन हुँदैछ घट्दैछ बेच्नुहोस् भन्नु पनि हुँदैन केही इन्डाइरेक्ट कुराहरू दिनु तपाईँहरूलाई यो जुन च्यानल छ यो अप ट्रेन लाइन यो ट्रेन लाइनभन्दा तल क्यान्डलहरू बन्न थाल्यो भने अब हामीले प्रफिट बुक गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ अरू कुरा तपाईँहरूले केबाट पनि थाहा पाउनुपर्छ भने अहिले म देखाउने छु अरू टेक्निकल टुल्सबाट यो टुल्सबाट हेर्दाखेरि बजार डाउन ट्रेनमा यो ट्रेन लाइन तोडेर क्यान्डल बनेको हुनाले डाउन ट्रेनमा अब केही
समय जाने हो कि भन्ने संकेत गरेको छ, तर बजार सेन्टिमेन्टबाट चल्ने हो। मैले हिजो पनि भनेको थिएँ, हिजोसम्म मैले बजार माथि नै जाने देखेको थिएँ, कम्तीमा पनि 3065 पुग्नुपर्छ भन्ने मलाई लागेको थियो टेक्निकल टुल्सबाट हेर्दाखेरि। तर चुनाव वैशाखमा नहुने भन्ने कुरा जब आयो पत्र पत्रिकामा, त्यही कारणले आज बजारमा सेलिङ प्रेसर आएको हो, नभए चुनाव वैशाखमै हुने कुरा भइदिएको भए बजार 3065 अथवा लगभग 3132 पुगेर मात्रै ठुलो करेक्सनमा आउन सक्ने सम्भावना देखिएको थियो। अब बजारको सेन्टिमेन्ट हो त्यो, चुनावको कारणले लगानीकर्ताको सेन्टिमेन्टमा नेगेटिभ बिउ रोप दिएको कारणले आज चाहिँ बजारमा पुरा सेलिङ प्रेसर आएको सङ्केत मैले पाएको छु। यसबाट हेर्दाखेरि बजार नेगेटिभतिर जान खोजेको हो कि भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। अब निर्णय आफै गर्ने हो, कुराहरूका सुन्ने हो। र अरू फिबोनेसी सपोर्टबाट हेर्दाखेरि फिबोनेसी सपोर्टले कसरी काम गर्छ भन्ने कुरा तपाईँले यहाँ देखिसक्नुभयो। जब हामीले तपाईँलाई हिजोको भिडियोमा बजार यदि डाउन ट्रेन्डमा गयो भने 2880 एउटा रेसिस्टेन्स के अरे सपोर्ट छ, त्यहाँबाट फर्कन सक्छ, त्यहाँबाट फर्केन भने तलै जान सक्छ भनेर भनेका थियौँ। तपाईँहरूले त्यो सङ्केत बुझ्नु पर्थ्यो। आज 2880 तल झरेपछि प्रफिट बुकतिर अथवा स्टप लसतिर लाग्नु पर्थ्यो। आज चाहिँ बजारले यो क्यान्डल सहित कहाँ आएर सपोर्ट लियो त भन्दाखेरि, जुन हामीले यो एउटा लाइन खिचेका छौँ त्यो लाइनमा आएर बजारले सपोर्ट लिएको छ। यो 2811 एउटा सपोर्ट थियो फिबोनेसीको, सपोर्ट 0.236 त्यसैमा आएर बजारले यो लाइनमा सपोर्ट लिएर, विगतका क्यान्डलहरू पनि थिए यो लाइनमा, त्यही सपोर्ट लिएर हल्का फर्केको छ अन्तिमहरूमा। अब भोलि यो सपोर्टलाई तोडेर बजार तलतिर जान सुरु गर्यो, आज तपाईँहरूले स्टप लस अथवा प्रफिट बुक गर्न भ्याउनु भएको छैन भने, यो लाइनलाई तोड्न थाल्यो भोलिको दिनमा भने, अब त्यसपछि बजार आउने भनेको क्यान्डलहरूको सपोर्ट यो एरियामा छ, जुन 2800 छ एउटा सपोर्ट, त्यसलाई तोड्यो भने बजार 2700 आउने हो, 0.382 को एकदमै गोल्डन स्ट्रङ रेसिस्टेन्स सरी सपोर्टको पोइन्टमा आउने हो। यो सपोर्टको पोइन्टसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। हिजो आज सेयर बेचेकाहरू अब यहाँसम्म हामी वेट गर्नुपर्ने आवश्यकता मैले देखेको छु, किन भन्दा यो त्यति स्ट्रङ पोइन्ट होइन, गोल्डन रेसियो होइन, तैपनि आज यसैमा सपोर्ट लियो, क्यान्डलहरूको पनि सपोर्ट थियो त, त्यसले गर्दाखेरि यसलाई तोड्यो भोलि भने अब प्रफिट बुक गरेकाले केही तल ल्याएर मात्रै किन्ने भएको हुनाले सेलिङ प्रेसर आउनु स्वाभाविक हुनसक्छ भोलिबाट पनि। केही बाउन्स ब्याक पनि होला बिचबिचमा, तर अबको बजारको घटाइ भनेको 0.382 जो 2700 लाइनसम्म आउन सक्ने सम्भावना देखिन्छ। यदि अझ प्यानिक सेल आयो भने त्योभन्दा तल 0.5 जो 2620-60 एउटा क्यान्डलहरूको रेसिस्टेन्स छ त्यहाँतिर, यो क्यान्डलहरूको रेसिस्टेन्सबाट क्यान्डल यो बजारले सपोर्ट लियो भने 2660 नभए यो फिबोनेसीको रेसिस्टेन्स होइन, यो सपोर्ट लियो भने 0.5 सपोर्ट लियो भने 2620 बजार आउन सक्ने अवस्था देखिन्छ। र त्यहाँभन्दा तल अहिले नसोच्छौँ, यदि तलै गयो भने 0.618 एकदमै स्ट्रङ एकदमै बलियो सपोर्ट बिन्दु हो। 2535 यो यात्रा छ, यहाँसम्म अहिले बजार जाँदैन। म्याक्सिमम गयो भने 0.382, त्यसमा पनि अझ प्यानिक सेल आयो भने 0.5 2620-60 बजार आउन सक्ने सम्भावना देखिएको छ। आजको यो क्यान्डलले पनि त्यही देखाएको छ। चुनावको मिति घचिटिएको कारणले आज यस्तो सेलिङ प्रेसर आएर 0.236 सपोर्ट लिएको अवस्था देखिन्छ। र यो जुन हामीले सपोर्ट जोन बनाएका थियौँ, यो जोनमा आज एक दुईचोटि फर्केको पनि थियो बजार, 80 पनि फर्केको थियो, पछि 70 पनि फर्केको थियो, तर यो जोनलाई तोडेर बजारले अर्को चाहिँ सपोर्टमा गएर 0.236 गएर यो लाइन जुन हामीले क्यान्डलको पनि सपोर्ट थियो यो लाइनमा गएर टक्क छोएर हल्का फर्केर बजार बन्द भएको छ। यो फिबोनेसी सपोर्टबाट हेर्दाखेरि तपाईँहरूले स्पष्ट बुझ्नुभयो होला, आज हिजो आज अस्ति बेच्नु भएको छ, यतातिर यतातिर बेच्नु भएको छ भने अब तपाईँहरू 0.382 कुर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। यदि 0.236 फर्क्यो भने यसले बाइङ सिग्नल देखाउँछ नै, क्यान्डलहरूले कस्तो क्यान्डल बन्छ त्यसपछि मात्र इन्ट्री हुने, तर अब बजार लामो यत्रो यात्रा अफ ट्रेनको यात्रा तय गरेको हुनाले केही समय अब डाउन ट्रेन्ड पनि जान सक्छ, 0.382 आउन सक्ने प्रबल सम्भावना देखिएको छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि। हामीले कुनै आफ्नै उसले भनेको होइन, टेक्निकल एनालाइसिसले देखाउँछ क्यान्डलहरू रेसिस्टेन्स सपोर्टले देखाउँछ पानीको पानी दुधको दुध गरेर भन्ने हो, हामीले कुनै बायसनेस भएर भन्ने होइन। यही कुराहरू जे देखिएको छ
यो सपोर्ट तानेर हेर्दाखेरि फिबोनाची सपोर्ट त्यही कुराहरू भन्ने हो कुरा अरूका सुन्ने निर्णय आफै गर्ने काम गर्नु होला भन्ने कुरा पनि म बार बार जानकारी गराइराखेको छु. हिजोको भिडियोमा पनि मैले यो रेसिस्टेन्ट टू रेसिस्टेन्ट वान रेसिस्टेन्ट एरिया सपोर्ट वान सपोर्ट टू भनेर जानकारी गराएको थिएँ. यो एरियामा धेरै दिनसम्म यसले रेसिस्टेन्ट लिइसकेपछि आज यहाँ नपुगिकन यहाँबाट तल रेसिस्टेन्ट वान तोड्दै अब रेसिस्टेन्ट टूको यात्रामा बजार लम्किँदैछ जुन भनेको क्यान्डलहरूको यतातिरदेखि क्यान्डलहरूको एउटा सपोर्ट छ यो सपोर्ट टूमा. यो सपोर्ट टू भनेको 2660 88 अथवा 60 यतातिर पनि क्यान्डलहरूको रेसिस्टेन्स छ. यो जोन एउटा स्ट्रङ सपोर्ट जोनको रूपमा रहन सक्नेछ भन्ने कुराको मैले तपाईँहरूलाई जानकारी गराएँ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि हामीले 1 आवरको टुल्सबाट तपाईँहरूलाई बजार अलि लुज हुँदै गइराखेको छ भनेर हिजो पनि भनेका थियौँ भिडियोमा. तर चुनावको मिति वैशाखमै तय भएको भए 1 आवरमा लुज भएको पनि 3200 नपुगे पनि 3065 बजार पुग्नुपर्ने अवस्था देखिएको थियो. तर चुनावको मिति धकेलिएको हुनाले त्यसको असर प्रत्यक्ष रूपमा बजारमा पर्यो र आज 1 आवरमा यी क्यान्डलहरू लोवर बिन भन्दा तल बनेको र 1 आवरमा 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काट्न नसकेर तलैतिर झरेको अवस्था देखिन्छ. यो भनेको नेगेटिभ हो. अब 1 आवरमा चाहिँ तल बनेको हुनाले भोलि 1 आवरमा बजार हल्का बााउन्स ब्याक पनि हुनसक्छ. यता भोल्युमले पनि 1 आवरमा ग्रिन भोल्युम दिएको छ. भोल्युमको कुरा भन्दा पनि 1 आवरमा आरएसआई हामीले हेर्नुपर्ने हुन्छ. आरएसआईको अवस्था के छ भन्दा आरएसआईले हिजो 60 माथि गएर 60 टिक्न नसकेपछि मार्केट अब घट्ने नै हो कि भन्ने सङ्केत गरेको थियो. तर हामीले डाइरेक्ट घट्छ भनेर तपाईँलाई हरेस खुवाउन चाहेका थिएनौँ. तर तपाईँले बुझ्नुभएको थियो होला 1 आवरको आरएसआई 60 माथि नटिकेपछि आज चाहिँ 1 आवरको ओभरसोल्ड जोन एरियामा आएर फर्केको छ. लास्टमा 30 आएर 1 आवरको आरएसआई फर्केको छ भने हामीले डेकैबाट हेर्नुपर्ने हुन्छ मेन कुराहरू. डेबाट हेर्दाखेरि बोलिन्चर बेन्डको जुन अप्पर बेन्ड छ, अप्पर बेन्ड हल्का यसो मुडिन खोजेको हो कि भन्ने सङ्केत गरेको छ. यो क्यान्डल चाहिँ 5 डेज मुभिङ एभरेजलाई सपोर्ट बनाउँदै बनेका थिए हिजो अस्तिसम्म 3 दिन लगातारसम्म क्यान्डलहरू. तर आज यो सपोर्टलाई तोडेर यस्तो बियरिस क्यान्डल बनेको छ र अब यो बोलिन्चर बेन्डको मिडिल बेन्डलाई अब भोलि सपोर्ट बनाउन सक्ला. भोलिको क्यान्डलमा भोलि पनि बजारमा करेक्सन आयो भने बोलिन्चर बेन्ड अब करेक्सनसँगै अलिकति खुम्चिन पनि सक्छ. यसरी देखिन्छ भने भोल्युम एकदम राम्रो परेको छ. भोल्युम आज 8 अरब 88 करोडको भोल्युम परेको छ. तर सेलिङ भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ. हिजो पनि सेलिङको भोल्युम थियो, आज पनि सेलिङको भोल्युम थियो भन्ने कुरा बुझिन्छ यो भोल्युम हेर्दाखेरि. भने यता हामीले तपाईँलाई बार बार के भनेका थियौँ त भन्दाखेरि जब आरएसआईले 60 काटेर जान्छ र माथि गएर फेरि 60 सपोर्ट लिँदैन र तल झर्छ भने हामी स्टप लस गर्ने अथवा प्रफिट बुक गरेर निक्लने भनेर धेरै पटक हामीले भनेका थियौँ. आज आरएसआईले जब 60 काटेर तल झर्न सुरु गर्यो भने तपाईँहरूले पक्कै पनि ट्रेडिङ गर्ने उद्देश्यले खरिद गरेका सेयरहरू स्टप लस अथवा प्रफिट जे थियो प्रफिट बुक गर्नुभयो होला भन्ने हामीलाई लाग्दछ. किनभने 60 तल आरएसआई गइसकेपछि फेरि यो फर्केर 60 रेसिस्टेन्ट नलिइकन माथि गयो भने हामी इन्ट्री हुने हो. यदि फर्केर फेरि 60 गएर ठोकियो भने यस्तो डबल टप बटम बनायो भने त्यही बेला पनि हामी सचेत हुनुपर्ने हुन्छ. अब आरएसआईले कहाँ आएर सपोर्ट लिन्छ त्यो भोलिका दिनहरूमा हामीले हेर्नुपर्ने हुन्छ. यसरी डेको आरएसआईबाट हेर्दाखेरि यस्तो अवस्था छ भने हामीले विकको आरएसआईबाट हिजै तपाईँलाई सङ्केत गरेका थियौँ. विकको आरएसआईले 60 गएर ठोकियो, 60 काट्न सकेन, यसबाट बजारमा के करेक्सन हुनसक्छ भनेका थियौँ. तर चुनावले छिटो करेक्सन गराइदियो. हाम्रो आशय चाहिँ 3065 पुग्छ कि त्यसपछि करेक्सन हुन्छ कि भन्ने थियो. तर यो चुनावको मिति पछि धकेलिने कुरा जुन आयो त्यसले गर्दाखेरि विकको आरएसआई पनि लगभग 59 गएर ठोकिएर तल झरेको छ. यो पनि नेगेटिभ कुरा देखिएको छ विकको आरएसआईबाट. भने विकको एमएससिडी भने पोजिटिभमा थियो. विकको एमएससिडीले भर्खरै बुलिस क्रसओभर गरेको थियो, यस मानेबाट पोजिटिभ छ भनेर हामीले भनेका थियौँ. विकमा चाहिँ यो हिस्टोग्राम बार पनि लम्बिएको छ, हिजोको भन्दा आज लम्बिएको छ. विकको एमएससिडीबाट हेर्दाखेरि बजार पोजिटिभ नै देखिएको छ आज पनि. तर यो अलिकति छड्केको हो कि जस्तो लाग्छ एमएससिडी 12 डेज लाइन. यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने अब डेबाट हेर्दाखेरिको अवस्था एमएससिडीको के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ. एमएससिडीको हामीले तपाईँलाई धेरै पटक भनेका छौँ भिडियोहरूमा, तपाईँले सङ्केत बुझ्नुपर्ने हुन्छ. जब एमएससिडीको 12 डेज लाइन माथिबाट हल्का घुम्न सुरु गर्छ र यो 26 डेजको सिग्नल लाइनलाई काट्न सुरु गर्छ भने हामी प्रफिट बुक अथवा स्टप लस गरेर ट्रेडिङ गर्ने उद्देश्यले खरिद गरेका सेयर बेचेर निक्लने. र जब तलबाट एमएससिडी लाइनले यो 26 डेजको सिग्नल लाइनलाई काटेर बुलिस क्रसओभर गर्छ
भने हामी इन्ट्री हुने माथिबाट काट्दा एक्जिट हुने तलबाट काट्दा इन्ट्री हुने भनेर भनेका थियौँ. अब भोलि पनि बजार घट्यो र आज हिजो आज बेच्न भ्याउनु भएको छैन, स्टप लस गर्न भ्याउनु भएको छैन, प्रफिट बुक गर्न भ्याउनु भएको छैन, यतातिर प्रवेश गरेका साथीहरूलाई त म्याक्सिमम प्रफिटै होला, यदि यतातिर गएर प्रवेश गर्नुभएको छ भने लस पनि होला. तपाईँहरूलाई म के भन्न चाहन्छु भने विकेट जोगाउनुहोस्, तपाईँहरूले क्रिकेट खेल्नुहुन्छ होला, विकेट जोगाउनुहोस्. विकेट जोगाउनु सफल हुनुभयो भने पछि चौका र छक्का हान्ने मौका फेरि पनि आउँछन्, जति बेला हामीले यतातिर विकेट जोगायौँ र यहाँ आएर फेरि चौका र छक्का हानेका थियौँ. त्यसै गरी यतातिर विकेट जोगाउनु भयो भने फेरि चौका र छक्का हान्ने दिन आउँछन्. तपाईँहरू ब्याट्सम्यान हो, पिचमा टिकिराख्नु पर्यो, त्यति टिक्नको लागि तपाईँहरू रणनीति बनाउनु होला भन्ने लाग्दछ. यता हिस्टोग्राम बारहरू निरन्तर रूपमा छोटिँदै थिए, छुट्टिए तापनि एमएससिडी लाइन यसरी झुकेको थिएन, आज झुकेको छ, भोलि पनि घट्यो भने यसले क्रस गर्छ, क्रस गर्यो भने एकचोटि क्रस गरेपछि धेरै तल आएको अवस्था देखिन्छ विगत दिनहरूमा हेर्दाखेरि पनि. त्यसकारण अब हामीले भोलिको यो क्रसलाई वेट गर्ने र स्टप लस अथवा प्रफिट बुक गरेर निक्लिने र कति बेला इन्ट्री हुने भन्दाखेरि जति बेला यो 12 डेज यो एमएससिडी लाइनले तलबाट घुमेर यसरी घुमेर यो एमएससिडी 26 डेज सिग्नल लाइनलाई काटेर माथि जान थाल्दा हामी प्रवेश गर्ने मार्केटमा इन्ट्री हुने ट्रेडिङ गर्ने उद्देश्यले खरिद गर्दै हुनुहुन्छ सेयर भने माथिबाट काटेर तलतिर जान थाल्यो भने हामी एक्जिट हुनुपर्दछ. र यता हिस्टोग्राम बारहरू अब भोलि यहाँ काट्यो अथवा मुही खायो भने यो 0 लाइनभन्दा तल बन्न सुरु गर्छौँ, त्यसपछि त हामी बजारमा बस्ने हुन्न, ट्रेडिङ गर्ने उद्देश्यले खरिद गरेका सेयर बेचेर निक्लनुपर्छ, फेरि तल आएर किन्ने मौका पाइन्छ. मैले अघि नै भने विकेट जोगाउनुहोस्, विकेट जोगाउनु भयो भने चौका र छक्का हान्ने फेरि मौका ब्याट्सम्यानलाई आउँछ भन्ने कुरा पनि अवगत गर्नु होला. भने यता डिएमआई एडिएक्सको र ट्रेन लाइनबाट हेर्दाखेरि डिएमआई माइनस लाइनले यस्तो डबल ट्याप बनाएर माथि घुमिसकेको छ, यसले 25 काट्यो भने बेरिस ट्रेन सुरु हुन्छ, फेरि त्यसपछि यसले डिएमआई प्लसले यो 25 काटेर तलतिर जान सुरु गर्यो भने फेरि बेरिस एक्टिभ बुलिस इनएक्टिभ हुन थाल्छ. यो ट्रेन लाइन पनि आज घुमेको छ, यस्तो भी जस्तो बनाएर उल्टो भी जस्तो बनाएर घुमेको छ. यसबाट बुलिस जुन ट्रेन थियो त्यो ट्रेन इनएक्टिभ भयो, अब यो चाहिँ तल आएर फेरि यो रेटसँग माथि गयो भने बेरिस एक्टिभ हुन्छ भन्ने कुरा सङ्केत गर्छ. अहिलेसम्म यो ट्रेन लाइन अफ ट्रेनमै थियो, एकदमै बुलिस्टमै थियो, तर आज यो ट्रेन लाइन घुमेको देखेको हुनाले बजार अब केही समय करेक्सनमा जाने हो कि भन्ने सङ्केत यो ट्रेन लाइनले पनि देखाएको छ. यो डिएमआई प्लस र डिएमआई माइनस पनि माथि र तल एकदमै नजिक हुन थाल्यो भने बेरिस एक्टिभ हुन्छ भन्ने सङ्केत बजारले दिएको छ. यसरी अब मन्थबाट हेर्दाखेरि मन्थमा त पोजिटिभै छ, आरएसआई माथि नै गएको छ, आरएसआईले 60-59 सपोर्ट लिएर माथि नै गएको छ मन्थमा. अहिले तुरुन्तै इफेक्ट गर्दैन आरएसआईलाई आज हिजो आजको घटाइले. डेबाट हेर्दाखेरि र 1 आवरबाट हेर्दाखेरि बजार नेगेटिभ वेभमा गएको सङ्केत आजको बजारको घटाइले दिएको छ. आज यति ठुलो परिणाममा बजार घट्दाखेरि सबै इन्डिकेटरहरू, हिजोसम्म पोजिटिभ भएका टेक्निकल इन्डिकेटरहरू आज नेगेटिभ बन्न पुगेका छन्। अब तपाईँहरू आत्तिएर सेयर बेचेर इन्भेस्टमेन्ट गर्न किनेका सेयरहरू बेच्नुपर्ने अवस्था छैन, जुन ट्रेडिङ गर्ने भन्ने उद्देश्यले तपाईँले सेयर किन्नु भएको थियो ती सेयरहरूलाई बेचेर फेरि तल आएको बेलामा उठाउँदा नै बढी जितिन्छ जस्तो मलाई लाग्छ भन्ने कुराको अवगत गराउँदै, यो टेक्निकल एनालाइसिस भनेको एउटा ज्योतिषीय टुल्स हो, यो टुल्सले भनेका 100% कुराहरू मिल्दैनन्, 80%सम्म मिल्न सक्छन्, तपाईँहरूले कुरा अरूका पनि सुन्ने तर डिसिजन आफै गर्ने हो, कति बेला मार्केटमा इन्ट्री हुँदा उपयुक्त हुन्छ, कति बेला एक्जिट हुँदा उपयुक्त हुन्छ भनेर आफैले पनि सिकेर डिसिजन गर्नुभयो भने सर्वोत्तम हुन्छ भन्ने कुराको जानकारी गराउँदै, यस्ता महत्त्वपूर्ण भिडियोहरू हेरिसकेपछि लाइक र कमेन्ट सेयर र फिडब्याक दिनुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु. नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला.